हेलो एभ्रिवान, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस, अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट कसरी चाहिँ पैसा कमाउन सकिन्छ नेपालमा रहेर भन्ने भिडियोहरु प्रस्तुत गर्दै आइरहेको छु। र विशेष आज तपाईको माझमा एउटा एक्सचेन्ज वेबसाइट लिएर आएको छु जसले चाहिँ एयरड्रप लन्च गरेको छ। तपाईले यसमा चाहिँ $35 यहाँनिर तपाईले इन्कम गर्न सक्नुहुनेछ। त्यो चाहिँ फ्रीमा तपाईले विथड्र गर्न सक्नुहुनेछ र यसको बारेमा सम्पूर्ण जानकारी तपाईले यहाँनिर वेबसाइटमा हेर्न सक्नुहुनेछ र विशेष म यसको लिंक डिस्क्रिप्सन दिनेछु। त्यहाँबाट तपाईले जोइनिङ हुन सक्नुहुनेछ। जोइनिङ बापत तपाईले यो वेबसाइट भिजिट गर्न प्राप्त गर्न सक्नुहुनेछ। यहाँ BNIX टोकन यहाँनिर तपाईले 400 BNIX टोकन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको भ्यालु एप्रोक्सिमेटली तपाईले $35 यहाँनिर USD डलर प्राप्त गर्न सक्नुहुनेछ। र यो चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईले कहिले प्राप्त गर्न सक्नुहुन्छ भन्देखि म एकछिनमा बताउने छु र कसरी प्राप्त गर्न सक्नुहुन्छ र कसरी यसलाई विथड्र गर्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईलाई म पूरा रूपमा जानकारी दिने नै छु। र यसमा केवाइसी गर्नुपर्ने झन्झट तपाईले छैन। तपाईले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। 300 BTC यहाँनिर अलरेडी यहाँनिर तपाईले ट्रेड गरिरहेको र 24 कन्ट्रीजमा चाहिँ अवेलेबल रहेको कुराहरु बताइरहेको छ। यो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ। यसले के भनिरहेको छ सम्पूर्ण कुरा यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब आउनुहोस् अब आजको भिडियोलाई सुरु गर्ने छौं र हामी यहाँनिर लगइन गरेर हेर्नेछौं। लगइन भन्दा पनि रेजिस्ट्रेसन गरेर हेर्नेछौं। रेजिस्ट्रेसन कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईलाई म यहाँ जानकारी दिन चाहन्छु। विशेष म यस्तो प्रकारको लिंक म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। त्यहाँबाट जोइनिङ लिंक भनेर दिन्छु। यहाँनिर यो जोइनिङ लिंकमा तपाई जानु भएपछि तपाईले त्यहाँनिर आफूले म तपाईलाई फर्स्ट कमेन्टमा पनि दिन सक्छु र तपाईलाई म डिस्क्रिप्सनमा पनि दिन सक्छु। र जोइनिङ लिंकमा जानुबित्तिकै तपाईले यस्तो प्रकारको इन्टरफेस प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ इमेल एड्रेस हाल्नुस् र तपाईले तल चाहिँ चाहेको एकदमै युनिक प्रकारको तपाईले पासवर्ड हाल्नुस्। तर आफ्नो कन्ट्री चुज गरी तपाईले फोन नम्बर, कन्ट्याक्ट नम्बर पनि हाल्न सक्नुहुनेछ। हाल्नु सक्नु मात्रै हैन, हाल्नु पर्नेछ। र तपाईले यहाँनिर कन्ट्री नेपाल, म नेपाल चुज गर्छु। तपाई पनि नेपाललाई चुज गर्नुस्। तपाई नेपालमा रहनु भएको छ भने या कुनै पनि देशमा रहनु भएको छ त्यस अनुसारको तपाईले चुज गर्न सक्नुहुनेछ। र विशेष यहाँनिर टर्म्स एन्ड कन्डिसनमा चेक लगाइकिन यहाँनिर क्रिएट अकाउन्टमा तल हामी क्रिएट यहाँनिर क्लिक गर्छौं। यहाँनिर क्लिक गर्नुबित्तिकै तपाई यहाँनिर लगइनमा जान पुग्नु सक्नुहुनेछ। यो भन्दा पहिला म तपाईलाई इमेल भेरिफिकेसन गर्नका लागि म आह्वान गर्न चाहन्छु। र तपाईले इमेल बक्समा म यहाँ पुगिसकेको छु। र इमेल बक्समा यहाँनिर एक रिफ्रेश गर्नुबित्तिकै यहाँनिर इमेल आएको छ। र इमेल आएपछि यहाँनिर भेरिफाई योर इमेल एड्रेस भनेर यहाँ लेखेको छ। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गर्नुबित्तिकै तपाईले आफ्नो लगइन ड्याशबोर्डमा आउन सक्नुहुनेछ। र यहाँनिर तपाईले इमेल एड्रेस र पासवर्ड अघि जुन क्रिएट गर्नुभएको थियो त्यही हालिकिन तपाईले यसमा लगइन गर्नुपर्ने हुन्छ। फ्रेन्ड्स यहाँनिर क्याप्चा यसरी फिल गर्नुपर्ने हुन्छ। तपाईले पहिला रेजिस्ट्रेसन गर्दा पनि त्यहाँनिर सुरुमा यस्तै गर्नुपर्ने हुन्छ क्याप्चा फिल। र अहिले पनि यहाँ तपाईले यसरी मैले क्याप्चा फिल गरिसकेको छु। र यसलाई क्रस गरेर फ्याक्न सक्नुहुन्छ। यहाँ चाहिँ BNIX टोकनको बारेमा यहाँनिर नोटिस आइरहेको छ। र विशेष यसको विथड्र कहिले र कसरी र कहाँ गर्न सकिन्छ भन्ने वास्तविक कुरा पनि तपाईलाई म बताउने नै छु। र विशेष गरी पुरा भिडियो हेर्नु न अनुरोध गर्दै म तपाईको माझमा यहाँनिर तलको यता साइडमा त्यहाँनिर मेन्यु बारमा तपाईलाई क्लिक गर्न लगाएर क्लिक गरिपछि त्यहाँनिर तपाईले तीनवटा धर्का देख्नु भएको होला। यता साइडमा तपाईको अहिले हेर्दै हुनुहुन्छ त्यो 3 डटको टाइमदेखिको मुनिको 3 डटमा। र यहाँ तपाईले आफ्नो जीमेलको यता लाइट छेउमा त्यहाँनिर एउटा आइकन छ। त्यहाँनिर क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईले भेट्न सक्नुहुनेछ। ड्याशबोर्डमा तपाईँ जान सक्नुहुनेछ। ड्याशबोर्डमा गएपछि यहाँनिर तपाईले विभिन्न मैले चाहिँ तपाईको माझमा सेक्युरिटी थिचेको छु। सेक्युरिटीमा क्लिक गर्नुबित्तिकै तपाईले यहाँनिर 2FA भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा गुगलको एप्लिकेसन आउँछ। त्यस्तोबाट तपाईले 2FA भेरिफिकेसन गर्न सक्नुहुनेछ। तपाईलाई त्यो आउँदैन भने म अर्कोचोटि भिडियो बनाएर देखाउँछु। जति पनि गर्न सक्नुहुन्छ तपाईले गर्नका लागि इजी छ। के पनि छ नि यहाँनिर तपाईले एउटा QR कोड र अर्को त्यसको मुनि एउटा कोड पाउनुहुन्छ। त्यो कोडलाई लगेर तपाईले त्यहाँनिर प्लसको बटनमा थिच्नुभयो भने त्यो यस्तो गुगल भेरिफिकेसन एप्स पनि तपाईलाई देखाउँछु। त्यहाँनिर त्यसमा जानुभयो भने तपाईले त्यहाँनिर त्यहाँ प्लसको बटनमा थिच्नुभयो भने त्यहाँनिर यहाँ यस्तो हुन्छ। यो एथेन्टिकेसन गुगल यहाँ देख्नुहुन्छ। त्यो एप्लिकेसनमा गएर तपाईले प्लसको बटनमा थिच्नु अगाडि बढ्नुस् र प्लसको बटनमा थिच्नु भने तपाईलाई यसको वेबसाइटको नाम र त्यसको त्यो कोड राख्नुस्। र कोड राखिसकेपछि त्यहाँ भएको त्यो त्यहाँनिर तपाईले एउटा कोड जेनेरेट गर्न सक्नुहुन्छ। त्यो कोड चाहिँ लिएर यहाँ हाल्नुपर्ने हुन्छ टाइम भित्रमा।
र अर्को बारेमा यहाँ तपाईँलाई म देखाउँछु। यहाँनिर विशेष यहाँनिर तपाईँले फेरि पनि ड्यासबोर्डमा क्लिक गर्नुभयो भने यहाँनिर यता साइडमा गएर तपाईँले यहाँनिर चाहिँ आइडेन्टिफाईमा तपाईँले आफ्नो सम्पूर्ण नामहरू ठेगानाहरू यहाँनिर तपाईँले भर्नुपर्ने हुन्छ र तपाईँले यहाँ केवाइसी गर्नुपर्ने जरुरी छैन। मैले अघि तपाईँलाई भनिसकेको छु र यहाँ विशेष यहाँ तपाईँले मैले सम्पूर्ण कुरा यहाँ हालिसकेको छु र मैले सेभ गर्नेछु। यहाँनिर तपाईँले अरू डकुमेन्टहरू यहाँ अपलोड गर्नुपर्ने आवश्यक छैन। तपाईँले फ्रीमा विदाउट उयो पनि डकुमेन्ट बिना पनि तपाईँले यहाँनिर टोकन प्राप्त गर्न सक्नुहुन्छ। म ड्यासबोर्डमा क्लिक गर्छु अनि सेक्युरिटी पनि मैले भइसकेको छ, मेरो आइडेन्टिफाई पनि भइसकेको छ र यहाँनिर मेरो इमेलको जिमेल एकाउन्टको तल यहाँनिर ट्रेडदेखि मुनि वालेट छ, वालेटदेखि एउटा स्पोल छ, स्पोलमा जानुहोस् र स्पोलमा क्लिक गर्नु बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले टोकन प्राप्त गर्न सक्नुहुन्छ। कहाँ हेर्ने भनेर टोकन हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ टोकन देखाउँछु र विशेष यो टोकन तपाईँले क्लेम गर्नु होला। यसको चाहिँ कहिले भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु अहिले जनवरी फेब्रुअरी 1 तपाईँले यसको विथड्र लाउन सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। $35 भनेको छ, तपाईँले $10-15 मात्रै प्राप्त गर्नुभयो भने तपाईँलाई ठुलो। यो चाहिँ फ्रीमा छ, त्यो भएको $10-15 मात्रै पायो भने तपाईँ खुसी मान्नु होला। यो पाउनु भएन भने केही पनि छैन, किनभने यस्तो टोकनको अझ धेरै कुरा यहाँ हेर्नुहोस्। मैले यहाँनिर BNIX टोकन 400 यहाँ प्राप्त गरिसकेको छु। यसको भ्यालु चाहिँ पछि गएर $35 हुन्छ भनेर कम्पनीको दाबी रहेको छ। र विशेष गरी म तपाईँलाई धन्यवाद दिन्छु पुरा भिडियो हेर्नुभएको लागि र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब र सपोर्ट अनि लाइक अनि सेयर गर्नुभएको लागि तपाईँलाई थ्याङ्क यू भेरी मच। र विशेष पुरा भिडियो हेर्नुको लागि तपाईँलाई धन्यवाद। र फेरि अझै यसमा अर्निङ गर्नको लागि अन्य बोनसहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँले साइडबारमा थिच्नुहोस् र यहाँ रेफरल सिस्टम छ। रेफरल सिस्टममा जानुभयो भने तपाईँले रेफर गर्न सक्नुहुनेछ आफ्नो फ्रेन्ड्सहरूलाई। र यसलाई तपाईँको मोबाइल भर्जनमा अलिक गाह्रो भयो भने यता साइडमा थिचेर डेस्कटप भर्जन भयो, डेस्कटप भर्जनमा पनि तपाईँले काम गर्न सक्नुहुनेछ। र विशेष गरी रेफरमा थिच्नुभयो भने चाहिँ त्यहाँ देखि सक्नुहुन्छ स्प्लिटिङ यो वर्ल्ड यहाँनिर त विभिन्न प्रकारको त्यति पर्सेन्टहरू 50%, 15%, 10%, 25% केही पर्सेन्टहरू छ। तपाईँले जति पनि साथीहरूलाई तपाईँले रेफर गर्नुहुन्छ 10% या इत्यादि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुन हकमा भन्ने कुरा यहाँ सम्पूर्ण तपाईँले देख्न सक्नुहुनेछ वर्डबोर्डमा। र विशेष सम्पूर्ण कुरा जानकारी तपाईँलाई दिइसकेको छु। र अलिक तल जानुभयो भने तपाईँले त्यहाँनिर एउटा रेफर लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। अलिक तल मुनि जानुभयो भने अनि त्यो लिङ्कलाई कपी गरिकन तपाईँले अनि आफ्नो फ्रेन्ड सर्कलमा तपाईँले बुझाउनु भयो भने दिनुभयो भने त्यसबाट पनि फाइदा हुन्छ। तर विदाउट तपाईँले बुझाउनु भएन भने पनि आफ्नो साथीहरूलाई रेफर गर्नु भएन भने पनि तपाईँको अर्निङ सुरक्षित रहनेछ भन्दै पुरा भिडियो हेर्नुको लागि धन्यवाद दिन चाहन्छु। र विशेष आजको भिडियोमा यहाँ राख्न चाहन्छु। कस्तो लाग्यो भिडियो लाइक अनि सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु भन्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल, थ्याङ्क यू भेरी मच अल अफ यु।